वार्ड नम्बर छ बाट 1025 प्रदान गर्नु भएको छ। भगनारायण चौधरी राप्ती गापा वार्ड नम्बर 7 जगपुरबाट 1115, सुशान्त चौधरी ज्यूबाट 1005 राप्ती गापा वार्ड नम्बर 6 बगरापुरबाट, सुनिता चौधरी राप्ती गापा वार्ड नम्बर 6 बाट बगरापुरबाट 1005, सुनिता चौधरी ज्यूबाट यसै गरी राप्ती गापा वार्ड नम्बर 6 बगरापुरबाट 1151, उर्मिला चौधरी ज्यूबाट यसै गरी राप्ती गापा वार्ड नम्बर 6 बगरापुरबाट 1105 रुपियाँ, राम प्रसाद चौधरी ज्यू राप्ती गापा वार्ड नम्बर 6 बगरापुरबाट 1505, यसै गरी राम कुमारी चौधरी राप्ती गापा वार्ड नम्बर 6 बगरापुरबाट 1005, यसै गरी शान्ता चौधरी, जेसिका चौधरी, अनरिता चौधरी राप्ती गापा वार्ड नम्बर 6 बगरापुरबाट 2505 प्रदान गर्नुभएको छ। सम्पूर्ण दान गोविंद भगवान की जय। श्रीमद् भागवत महापुराण की जय। समादरणीय भक्त सज्जन बिन्दुहरु, हजुरहरुलाई म एउटा सूचना दिन चाहन्छु। राम सीता लक्ष्मण न जाऊ वन न जाऊ वन हस्त समाधानी भक्त सुनिहरु, आज अत्यन्तै शरीरलाई पनि गलेको महसुस भएको छ, कष्ट भएको महसुस भएको छ। त्यसैले आज बेलुकाको समयमा हाम्रा कलाकार गुरुवर्गहरू र भोलि बाबाजीहरू र आदरणीय आमाहरू सबैको उपस्थिति यहाँ हुनेछ। हजुरहरू बेलुका 8 बजी पाल्नुहोला। र आजको प्रसङ्ग चतुर्थ दिवसको प्रसङ्ग पनि भगवान्लाई अर्पण गर्दै भोलि ठिक 12 बजे तपाईँहरूले यहाँ दही ल्याएर जम्मा गराउनुहोला र दही चोरी लीलाको समयमा तपाईँहरू सबैजना आउनुहोला। भोलि अत्यन्तै आनन्दको कार्यक्रम रहनेछ भोलि, र भोलि दही चोरी लीलाको कार्यक्रम र भगवान् भागवतको कथाहरू लिएर भगवान् कृष्णको चरित्रहरू लिएर 12-1 बजेबाट म भोलि यहाँ उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको प्रसङ्ग चारौँ दिवसको प्रसङ्गलाई पनि भगवान्को चरणारविन्दमा सादर श्री कृष्ण अर्पण गर्छु। र बेलुका नै हाम्रो सबै बाँकी रहेको सम्मान हाम्रो भोले बाबाजीबाट हुनेछ सबैको ज्यादा। Oh, my God.
भनेर लागेछ। अनि त्यो सर्पलाई धेरै दिन भयो खानु पनि छैन, केही पनि छैन, टुप्पो पनि नखानेको पनि लागेको रहे। सर्प त्यति कमजोरी भएर मर्न थाल्यो नि है, सर्प सिकाले के छ दर्शन गर्न लागेपछि चाहिँ अनि मोगा मिनिस्ट्री अचलै त्यो सर्पको सेम नमस्कार गरेको वरि पनि खाने कुराहरु भाचन सब शंकर। अनि त्यो सर्पले जुक्ति लगाएको के गरेको त भन्दाखेरि त्यो बाहिर खेल्दै गरेको मुसालाई सर्प गएर सर्पलाई डोरी जस्तो बनाएर त्यो मदानिरूपी मन्द्राचल पर्वतमा रगडी हेर तानेको हुनाले सर्पको मुखबाट विष निक्लियो, सारा दानवहरूलाई पोल्न थाल्यो र कोही मर्न पनि थाले, देवताहरूलाई पछाडि पुच्छरपट्टि रह्यो, शीतलता प्राप्त भयो। अनि सारा सम्पूर्ण त्यो बाँकी राख्नु हुँदैन, अहिले अनेक प्रकारबाट लीलाहरू गर्न थाले, ठेकी फुटेको आवाज सुनेपछि गोपिनीहरू अहिले ग्वालवालहरू सारा सम्पूर्ण मिलेर अहिले दही चोर्दै गरेको बेला अचानक पूर्वक गोपिनीहरू आएर हे कृष्ण दही चोर काले कृष्णलाई समात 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 भन्ने हाम्रो बिचमा हुनुहुन्छ सुशीला चौधरी, जोरदारका साथ थाली फिटेर स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को दाण्डाटा हुनुहुन्छ घनश्याम चौधरी, राप्ती गाउँपालिका वार्ड नम्बर छ बगरापुर। आहो सक्सेसले भुखा गेन्तो का ताली नि लगाइछ, 1725 रुपैया दान गर्नु भएको छ घनश्याम चौधरीले, उहाँले पनि म आफ्नो सम्मान पत्र लिदिनको लागि मञ्चमा निम्ति आउन चाहन्छु। घनश्याम चौधरी उहाँले पनि जोरदार तालीका साथ बिहाको भोज कहिले खाने हो हामीले खै पर्सि कार्यक्रमको अन्तिम दिन है, भक्तवत्सल भगवान कि श्री लक्ष्मीनारायण भगवान कि श्यावर रामचन्द्र भगवान कि चाँडो पुष्टि हजुर मलाई बालिस गर यहाँ अति गाह्रो हुँदैछ बालिस चाहिँ कहाँ गर महाराज घाँटीमा कि खुट्टामा या घाँटीमा बाबा चाँडो र मुस्टिक तिमी गएर पूर्व र पश्चिममा बस, सल र तोसल तिमी गएर उत्तर र दक्षिणमा बस, सम्पूर्ण गएर यी गएर सारा भएका सारा सम्पूर्ण गएर सैनिकहरूलाई परिचालन गर, त्यो गाउँको कोठालो गएर नन्दनको घरको भतुवा जहाँबाट पनि आउन सक्छ खबरदार गरेर भनेर अहिले त्यहाँदेखि आफ्नो कर्तव्य माथिको बोधलाई पहिचान गरिकन भगवान कृष्ण अहिले सारा स्तरीय मामा घरपट्टि सब पाल अहिले सम्पूर्ण गएर अहिले बेहुलापट्टि र बेहुलीपट्टिको अहिले पिता पिताजीहरूको ढोगभेद भुकाउन भनेर लागे, त्यहाँ सम्पूर्ण जनहरू मिलेर अहिले पर्दा लगाइकन त्यहाँ टिका तालो गर्न भनेर लागे, सम्पूर्ण गएर ल्याएका सामग्री भोजन आदि वस्तुहरूलाई सारा लगेर स्वीकार गरेपछि
सम्पूर्ण पञ्चकन्या आदि सारा लगाएर टिका तालो प्रसाद गुवादीको कार्यक्रम हुन लाग्यो। त्यति सम्पूर्ण भइसकेपछि अन्ततो गत्वा अहिले भगवानको चरणारविन्दमा ध्यान गर्दै माता रुक्मिणी चाहिँ अब यो मन नपरेको शिशुपालसँग मैले कसरी बस्ने हो, मेरो आफू कृष्णको मित जस्तो म मित्य ल्याएको कसैले अरे भनेर साराले मेरो बेजित गर्ने भए बरु म देखाउन नजेसुकी होस् भनेर ब्राह्मणले अब काखीमा कोखिलामा च्यापेर लुकाउनु भएर भगवान् कृष्ण तथा परमात्मा भन्नुहुन्छ फेरि पनि मितलाई कसैले माग्नुहुन्छ। मितले बारम्बार ब्राह्मणले झुक्क्याइसकेपछि अनि भगवान् कृष्णले अब ननिकाल्ने भयो, ब्राह्मणले आफै गएर माग्छु आफै गएर अब मैले कार्यक्रम गर्नुपर्ने भनेर मेज्जु तपाईँ हामी सानोमा खेलेको बसेको खाएको हिँडेको विविध प्रकारको कार्यक्रमहरू गर्दै आएको हो, अब त्यति बेला त तपाईँको शरीरमा कुनै प्रकारको खटिरो आदि इत्यादि केही पनि थिएन, तर अहिले दाहिनेपट्टिको कोखिलाको भाग अलि उच्च देखिन्छ, के भयो हँ? खोइ त हेरौँ भन्दा भन्दै खेलाउँदै खेलाउँदै भगवान्ले झ्याप गरेर त्यहाँबाट टालो अहिले चार मुठी कनिकाको त्यो टालो पोकोलाई झ्याप भगवान्ले देखेर अहिले त्यहीँबाट च्याप निकाल्नु भयो। अगरबत्ती में टंगले तू काल काल झोल बने अगरबत्ती नानस्ते वासुदेवाय स्वाहा। ओम नमो भगवते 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 वासुदेवाय स्वाहा। ओम नमो शिवाय स्वाहा। ओम नमो शिवाय नमस्कार।